आजको हेल्थ टिप्समा म तपाईँहरूलाई गर्भवती महिलाले के के कुराबाट सावधानी अपनाउने कस्तो कस्तो खाना खाने के के कारणबाट गर्भ खेर जान सक्छ वा के के गर्नाले स्मार्ट हेल्दी बच्चा जन्मन्छ भन्ने विषयमा बुधागत रूपमा भन्न गइरहेको छु गर्भावस्था भनेको कुनै रोगको अवस्था होइन तर यस अवस्थामा सामान्य रूपमा सावधानी भने अपनाउनु पर्छ किनकि गर्भ अवस्थामा विभिन्न किसिमका हर्मोनहरूको उत्पादन भइरहेको हुन्छ यिनै हर्मोनहरूको उत्पादनका कारण गर्भवतीको शरीरमा विभिन्न किसिमका समस्याहरू आउने तथा मन चञ्चल हुने हुन्छ यिनै समस्याहरू र चञ्चल मन के गरौँ कसो गरौँ के खाउँ भन्ने भावना वा वातावरणबाट आफू र आफ्नो बच्चाको स्वास्थ्य बिग्रिन नदिन गर्भवतीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ नम्बर एक गर्भवतीले आफ्नो मन प्रसन्न राख्नुपर्छ किनकि गर्भवतीको मन प्रसन्न वा खुसी हुँदा जन्मने बच्चा पनि हँसिलो खुसिलो तथा नरम स्वभाव भएको हुन्छ चिन्ता र रिसले बच्चा पनि पछि रिसाहा हुन सक्छ नम्बर दुई गर्भवतीले पौष्टिक तत्त्व भएको खानेकुराहरू अरू समयभन्दा बढी खानुपर्छ किनकि बच्चाको मानसिक विकास गर्भमा बच्चा आएदेखि दुई वर्षसम्म अस्सी प्रतिशत हुन्छ यो मस्तिष्कको विकासमा खाना वा पौष्टिक तत्त्वको प्रमुख भूमिका रहन्छ यसै गरी बच्चा दुईदेखि पाँच वर्ष हुँदा पन्ध्र प्रतिशत मस्तिष्कको विकास हुन्छ भने पाँच वर्षदेखि माथि जीवनभरि जम्मा पाँच प्रतिशत मात्रै दिमागको विकास हुन्छ आमाले खाने खानामा हरेक पटक दाल तरकारीमा साग अनिवार्य हुनुपर्छ भात र पशुजन्य खानेकुरामा माछा मासु दुध दही घिउ र अचार अनिवार्य हुनुपर्छ यति आइटम मिलाएर खाना खाइयो भने प्राय सबै कुराहरू त्यहाँ समावेश हुन्छन् नम्बर तिन गर्भवती भएको थाहा पाउने बित्तिकै एकपटक स्वास्थ्य परीक्षण गराउनुपर्छ त्यस पछाडि तीन महिना पुरा भएपछि जुकाको औषधि खाने र आइरन चक्की खान सुरु गर्नुपर्ने हुन्छ जुन सुत्केरी भएको पैँतालिस दिनसम्म खानुपर्छ यसले गर्भवतीको शरीरमा रगतको कमी हुन दिँदैन र सुत्केरी हुन सरल बनाउँछ नम्बर चार प्रशस्त मात्रामा गर्भवतीले आराम गर्ने तथा निदाउनुपर्छ निन्द्रा तथा आराम पुगेन भने गर्भमा रहेको बच्चालाई असर पर्न जान्छ नम्बर पाँच समयमै गर्भवती महिलाले धनुष्ठकार विरुद्धको सुई लगाउनुपर्छ पहिलो पटक गर्भवती भएकी महिलाले दुईवटा र अन्य गर्भवती महिलाहरूले एकवटा सुई लगाए पुग्छ जसले आमा र बच्चालाई सुत्केरी समयमा हुने धनुष्ठकार रोगको खतराबाट बचाउँछ नम्बर छ नियमित रूपमा गर्भवतीले चार महिना छ महिना आठ महिना र नौ महिनामा आफ्नो गर्भ तथा शारीरिक परीक्षण गराउनुपर्छ जसबाट पछि आउन सक्ने गम्भीर परिस्थितिबाट जोगिन सकिन्छ जसमा तौल ब्लड प्रेसर सुगर हेमोग्लोबिन एल्बुमिन एचआइभी तथा ब्लड ग्रुप र बेला बेलामा भिडियो एक्सरे पनि गर्नुपर्ने हुन्छ नम्बर सात गर्भवतीले विचार पुर्याएर मात्र यात्रा गर्नुपर्छ जथाभावी वा लामो यात्रा गर्नु हुँदैन यसबाट गर्भपतन पनि हुन सक्ने सम्भावना हुन्छ नम्बर आठ सीमित र सुविधाजनक तरिकाले यौन सम्पर्क गर्नुपर्छ पहिलो तिन महिना कुनै पनि औषधिको प्रयोग गर्नु हुँदैन तथा यौन सम्पर्क नगर्दा नै राम्रो हुन्छ यो बेलामा सावधानी नअपनाउँदा गर्भपतन हुने वा कुरूप बच्चा जन्मने सम्भावना पनि बढी हुन्छ नम्बर नौ शारीरिक सरसफाइमा विशेष ध्यान दिनुपर्छ जसमा स्तन तथा जनन्द्रियको विशेष सरसफाइ गर्नुपर्छ किनकि जनन्द्रिय मार्फत कुनै कुनै रोग बच्चामा समेत सर्न सक्छ नम्बर दस गर्भवती महिलाले गरौँ भारी उठाउनु हुँदैन तर हल्का व्यायाम भने गर्नुपर्छ जसबाट बच्चा जन्माउने बेलामा सजिलो हुन्छ नम्बर एघार धुम्रपान मध्यपान तथा लागु पदार्थको प्रयोग गर्नु हुँदैन यसबाट गर्भको शिशुमा प्रत्यक्ष असर पर्छ र गर्भपतन पनि हुनसक्छ नम्बर बाह्र हिल भएको जुत्ता तथा कसिलो लुगा लगाउनु हुँदैन यसबाट बच्चामा असर पर्न गई गर्भपतन हुने सम्भावना पनि बढी हुन्छ तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला हवस् त धन्यवाद